नमस्ते भाइ बहिनीहरू, म रमेश थापा यहाँहरूलाई चाहिँ हाम्रो इजी लर्निङ च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स त्यसको पनि अल्जेब्रामा छौँ। अल्जेब्राको अब लास्ट च्याप्टर भनौँ, तर चाहिँ इम्पोर्टेन्ट च्याप्टर प्रब्लम सल्भिङ बाई मेकिङ इक्वेसन, त्यसमा छौँ। धेरै नै इम्पोर्टेन्ट क्वेसन हो र चाहिँ एकदम फ्री टाइपको प्रब्लमहरू हुन्छ। भाइ बहिनीहरूले आफैले पनि सोचेर चाहिँ अलिकति इक्वेसनहरू बनाउन सकिन्छ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले चाहिँ हल्का रूपमा चाहिँ इक्वेसनहरू कसरी बनाउने भन्ने कुरोमा चाहिँ हल्का जानकारीहरू चाहिँ लिइसकेका छौँ। अब अरू भनेको प्र्याक्टिस हो, जे हुन्छ क्वेसनमै हुन्छ है। नडराइकन क्वेसनहरू धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पऱ्यो, हेर्नु पऱ्यो। कम्तीमा पनि हामीले इक्वेसनहरू बनाउन सक्यो भने सल्भिङ त भइहाल्छ। सल्भिङ गर्नु त हाम्रो ठुलो कुरो भएन, 9 सम्म हामीले त्यो कुराहरू पढिसकेका छौँ। अहिले 9 क्लासका भाइ बहिनीहरूले पनि त्यो क्वाड्रेटिक इक्वेसन र लिनियर इक्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। अनि चाहिँ हामी त 10 मा छौँ। एउटा क्वेसन मैले चाहिँ अलरेडी लेखिसकेको छु, यो पनि लङ क्वेसन हो। हेर्नुहोस् त, क्वेसनले के भन्छ भने गौरी वाज 30 years old when her son was born भन्थ्यो। फर्स्ट सेन्टेन्स हेर्नुहोस् त, गौरी भन्ने एकजना महिला, लेडी, सी वाज 30 years old when she gave born to a son, होइन? भनेपछि छोरो जन्मिँदाखेरि, आफ्नो छोरो जन्मिँदाखेरि अथवा आफूले छोरो जन्माउँदाखेरि गौरीको एज 30 रहेछ। यसले के भन्न खोजेको होला, ल भन्नुहोस् त। अब क्वेसनहरू अलिकति घुमाउन खोज्छ क्या, सिधा नदिएर, स्ट्रेट नदिएर, त्यसैलाई अलिकति घुमाउन पनि खोज्छ। हेर्नुहोस् त, के भन्न खोजेको होला, गौरी वाज 30 years old when her son was born। भनेको मतलब छोरो पाउँदाखेरि आमाको एज 30 years छ भने अब हामीले के बुझ्नु पर्यो भन्दा आमा चाहिँ छोरोभन्दा 30 years ओल्डर, अथवा आमा र सनको छोराको एजको डिफरेन्स कति भयो, 30। भनेपछि यो त डिफरेन्स अफ एजेस अफ गौरी एन्ड हर सन भन्ने कुरो बुझ्यो है त। अनि सेकेन्डमा के भन्छ भने इफ product of their ages is 100 means अब सिम्पल प्रेजेन्ट टेन्स युज भएको छ। प्रेजेन्ट टाइममा उहाँहरूको एज मल्टिप्लाई गर्दाखेरि कति आउँछ अरे, 100 भने फाइन्ड देयर प्रेजेन्ट एजेस भन्न खोज्यो। भनेपछि दुईटा क्लियर कट कन्डिसन दिएको छ, जसलाई हामीले इक्वेसन बनाउनु पर्छ पहिला, अनि त्यसपछि त्यो इक्वेसन सल्भिङ त भइहाल्छ। अब सबैभन्दा पहिला के गर्नु पर्यो, फाइन्ड देयर प्रेजेन्ट एजेस भनेको छ गौरी र उनको सनको प्रेजेन्ट एजेस सपोज गर्नु पर्यो है त। लेट प्रेजेन्ट एज अफ गौरी भनेको अब मदर भनेको बुझ्यो है, X years। त्यस्तै प्रेजेन्ट एज अफ हर सन Y years। यसरी सपोज गर्यो हामीले, दुईटा भेरिएबल सपोज गर्यो। दुईटा भेरिएबल भनेको दुईटा अननोन भयो। दुईटा अननोन भनेपछि हामीलाई दुईटा इक्वेसन चाहिन्छ। अब दुईटा इक्वेसनको लागि दुईटा कन्डिसन हामीले अलरेडी डिस्कस गरिसक्यौँ। अब म यहाँ फर्स्ट कन्डिसन लेख्छु, फर्स्ट केस है त। हेर्नुहोस् त, गौरी वाज 30 years old when her son was born भनेको गौरी र उनको सनको एजको डिफरेन्स 30 रहेछ। अब भनेपछि गौरीको एज माइनस सनको एज गऱ्यो भने कति आउँछ, 30 है। अनि यसैलाई x = 30 प्लस y, मैले यो y लाई चाहिँ राइट साइडमा ट्रान्सपोज गरेँ, अनि त्यसपछि यस्तो बन्यो। अब यसलाई चाहिँ हामी इक्वेसन फर्स्ट मान्न सक्छौँ होइन। अनि त्यसरी नै अब सेकेन्ड केस है त। सेकेन्ड केसमा के दिएको छ हेर्नुहोस् त, इफ प्रडक्ट भनेको त मल्टिप्लिकेसन हो। अब के को मल्टिप्लिकेसन, गौरी र उसको सनको प्रेजेन्ट एजेसको। अब गौरी र उसको सनको प्रेजेन्ट एजेस भनेको X एन्ड Y, र X र Y लाई मल्टिप्लाई गर्ने मतलब
x टाइम्स y गर्ने, यो इज इक्वल टु कति हुन्छ 400 है। अब यसबाट पनि हामीले फर्स्टमा x को भ्यालु निकाल्यौँ, यतातिर पनि तपाईँ त्यसै गर्न सक्नुहुन्छ। x इज इक्वल टु 400। अब यो y कहाँ जान्छ त भन्दा डिनोमिनेटरमा, यो एक्चुअली के हो, बोथ साइड्स इज डिभाइडेड बाई y भन्ने कुरो बुझ्यो। अब फर्स्ट र सेकेन्डबाट, फर्स्टमा x को भ्यालु यो, सेकेन्डमा x को भ्यालु यो, अब त्यो दुईटालाई कम्बाइन गर्दा के हुन्छ हेरौँ है त। फ्रम इक्वेसन फर्स्ट एन्ड इक्वेसन सेकेन्ड है। फर्स्टमा x को भ्यालु y प्लस 30, सेकेन्डमा x को भ्यालु 400 बाई y, दुईटै x को भ्यालु भइसकेपछि हामी इक्वेट गर्न पाउँछौँ, त्यसो भएर तिनीहरू इक्वल भए। त्यसपछि अब यसैलाई सिम्प्लिफाई गरेर हेर्नुहोस् त, यो एउटा अर्को इक्वेसन बन्यो जसमा भेरिएबल भनेको के छ, y छ। अब यसबाट y को भ्यालु निकाल्नुपर्छ, त्यसको लागि के गर्नुपर्छ त, क्रस मल्टिप्लिकेसन गर्नु पर्यो पहिला। हेर्नुहोस् त, y ले गएर यो दुईटालाई मल्टिप्लाई गर्छ, क्रस मल्टिप्लाई गर्दाखेरि y टाइम्स y स्क्वायर, अनि त्यसपछि y टाइम्स 30 भनेको 30y भयो इज इक्वल टु 400। अब हेर्नुहोस् है त, यहाँ के हुन आयो भन्दा भेरिएबल भनेको त y हो, अनि y को हाइएस्ट पावर 2 छ भन्दा यो त क्वाड्रेटिक इक्वेसन भयो। क्वाड्रेटिक इक्वेसनको सिम्पलेस्ट फर्म, स्ट्यान्डर्ड फर्म भनेको के हो, राइट ह्यान्ड साइड 0। अब राइट ह्यान्ड साइड 0 बनाउनुलाई तपाईले के गर्नुस् भन्दा, राइट ह्यान्ड साइडमा जे छ नि त्यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ट्रान्सपोज गर्नुस्। 400 छ, 400 लाई राइट साइड लेफ्ट साइडमा ट्रान्सपोज गर्दा माइनस 400 हुन्छ इज इक्वल टु 0। अब हामीले हेर्नुहोस् त, राइट ह्यान्ड साइड 0 बनायौँ, अनि लेफ्ट ह्यान्ड साइड चाहिँ डिसेन्डिङ अर्डर अफ पावर अफ y मा छ, भनेपछि यो स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसन हो। अब यसलाई सिम्प्लिफाई गर्नलाई, सल्भ गर्नलाई हामीसित धेरै वेहरू छन्। अब एउटा सिधा साधा वे भनेको युजिङ फर्मुला, अर्को के हो बाई फ्याक्टराइजिङ द लेफ्ट ह्यान्ड साइड। अब फ्याक्टराइज गर्न सकिन्छ कि सकिँदैन लेफ्ट ह्यान्ड साइड ट्राई गर्नुहोस् त। अब फ्याक्टराइज त हामीले गरेको जस्तो लाग्छ, यस्तो टाइपको एक्सप्रेसन लेफ्ट ह्यान्ड साइडमा मात्रै फोकस गर्नुहोस् त। लेफ्ट ह्यान्ड साइडमा यस्तो टाइपको एक्सप्रेसन छ भने कसरी फ्याक्टराइज गरेको थियो हामीले एचसीएफ एलसीएमको केसेसहरूमा भन्दा, हेर्नुहोस् त, मिड टर्मलाई के गर्ने, स्प्लिट गर्ने। मिड टर्मलाई स्प्लिट गर्नलाई सुरुमा 1 छ कोएफिसिएन्ट, यो 1 र 400 लाई मल्टिप्लाई गर्नु पर्यो, कति भयो 400 भयो। अब 400 यो 400, अब हामीले त्यस्तो दुईटा नम्बर चाहिँ फाइन्ड आउट गर्नु पर्यो जसको प्रोडक्ट 400 हुन्छ, अनि लास्टमा यहाँ के साइन छ हेर्नुहोस् त, माइनस भन्दाखेरि सबट्र्याक्ट गर्दाखेरि के हुनु पर्यो 30, भनेपछि मल्टिप्लाई गर्दाखेरि 400, सबट्र्याक्ट गर्दाखेरि चाहिँ अब 30 आउने। के हुन सक्छ खोज्नुहोस् है, म लेख्दै गर्छु, त्यति दिन म तपाईहरुले खोज्दै गर्नु होला। y स्क्वायर प्लस 30 लाई हामीले ब्रेक गर्न खोजेको एक्चुअली, त्यसो भएर यसलाई चाहिँ स्प्लिट इन द मिडल टर्म भनेर पनि भनिन्छ। अब यहाँ माइनस भएपछि यहाँ पनि माइनस हुनुपर्छ, सबट्र्याक्ट गरेर 30 निकाल्ने हो, अनि मल्टिप्लाई गर्दाखेरि 400 आउँछ भनेदेखि अब मैले त सिधा साधा बुझ्दाखेरि त्यहाँ 40 माइनस 10, 40 र 10 मल्टिप्लाई गर्दाखेरि 400, 40 बाट 10 माइनस गरेर पनि 30। अब मैले फ्याक्टर लेखेँ, तर तपाईहरु खोजेर गर्नुहोस्। 40 माइनस 10, हेर्नुहोस् त, 40 माइनस 10 गर्दाखेरि 30, 40 र 10 मल्टिप्लाई गर्दाखेरि 400 है। और y स्क्वायर, अब मल्टिप्लाई गरिदिनुहोस्, यो y ले 40 लाई 40y भयो, अनि यहाँ अगाडि प्लस छ, प्लसले यो माइनसलाई मल्टिप्लाई गर्दा माइनस, 10 र y मल्टिप्लाई गर्दाखेरि 10y माइनस 400। यो लेफ्ट ह्यान्ड साइडको एक्सप्रेसन, यस्तो टाइपको एक्सप्रेसनलाई हामीले धेरै फ्याक्टराइज गरिसकेका छौँ, प्र्याक्टिस गरिसकेका छौँ, खासै अप्ठ्यारो नपर्ला है। अब यसपछि फर्स्ट टु टर्म र लास्ट टु टर्मबाट के गर्नुपर्छ, कमन लिनुपर्छ। फर्स्ट टु टर्ममा y कमन छ, y कमन लिदिनुहोस्, अनि रह्यो y प्लस 40, अनि त्यसरी नै यो दुईटा टर्ममा हेर्नुहोस् त, माइनस 10 पनि भयो, अनि y माइनस टाइम्स माइनस प्लस, अनि 100 डिभाइडेड बाई 10 भनेको 40, अथवा यहाँ y प्लस 40 छ भने यहाँ पनि y प्लस 40 हुनै पर्छ, त्यो कुरो विचार गर्नुहोस्।
यो मल्टिप्लाई गर्दाखेरि ठ्याक्क माथि कहाँ आउँछ क्या आउँदैन त्यो पनि विचार गर्नुहोस् है त। अनि फेरि हेर्नुहोस् त यो फर्स्ट टर्म यो सेकेन्ड टर्म कमन के छ y प्लस 40 है। अनि त्यसपछि कमन लिने हो पहिला, कमन लिइसकेपछि ब्राकेट सुरु गर्छ, यो माइनस भयो, यो माइनस बिचमा हुन्छ, माइनस भन्दा अगाडि के रह्यो y, माइनस पछि के छ 10 = 0। अब यस्तो कन्डिसन आएपछि हामीले के गर्ने गरेको थियौँ हेर्नुहोस् त, लेफ्ट साइडमा चाहिँ प्रडक्ट भयो, प्रडक्ट फर्ममा छ, दिस टाइम्स दिस = 0 भनेपछि यो दुईटा फ्याक्टर मध्येमा कुनै एउटा त एटलिस्ट 0 हुनैपर्छ। त्यसो भएर हामी के लेख्छौँ, आइदर दिस इज 0 or दिस इज 0 or बोथ आर 0 होइन। त्यसो भएर अब हामी त्यो आइदर अर्को कन्सेप्ट युज गरौँ, आइदर y plus 40 = 0 or y minus 10 = 0। यसबाट आयो y = -40 or y = 10 है त। अब हेर्नुहोस् त y को दुईटा भ्यालु आयो। अब y को दुईटा भ्यालु आइसकेपछि विचार गर्नुहोस् y ले केलाई रिप्रेजेन्ट गर्छ, हामीले के सपोज गरेको y भनेको प्रेजेन्ट एज अफ सन हो। अब y को भ्यालु दुईटा आयो, कहिले काहीँ दुईटा तिनटा जे पनि आउन सक्छ, तर विच वान इज करेक्ट एप्रोप्रिएट त्यो हामी चाहिँ कमन सेन्स त्यो लिएर चाहिँ बुझ्नुपर्छ, सोच्नुपर्छ। अब हेर्नुहोस् त y को एउटा भ्यालु -40 आयो, एउटा चाहिँ +10 आयो। अब y ले रिप्रेजेन्ट गर्ने भनेको एज अफ सन। अब एज त नेगेटिभ हुँदैन, पोजिटिभ मात्रै लिनुपर्छ। यहाँ नेगेटिभ आयो भने यसलाई हामीले इग्नोर गर्नु पर्यो है। यसलाई चाहिँ केही पनि नलेखिकन डाइरेक्ट यो 10 लाई मात्रै एक्सेप्ट गर्ने हो, अथवा यसमा चाहिँ इग्नोर भनेर गर्दा नि हुन्छ, अथवा दिस इज इम्पोसिबल भनेर लेख्दा नि हुन्छ है। यसलाई इग्नोर गर्नुहोस् है, यो चाहिँ इम्पोसिबल केस भयो। y = -40 अब एक्सेप्ट गर्ने भनेको 10 लाई मात्र, किनभने 10 भनेको पोजिटिभ छ र एज भनेको पोजिटिभ हुन्छ है। अब यो y को 10 मात्रै पुटिङ y = 10 in इक्वेसन फर्स्ट है त। अब फर्स्ट इक्वेसन के थियो हेर्नुहोस् त, x = के थियो y + 30। मैले यो फर्स्ट इक्वेसन लेखेँ। अब यसमा y को भ्यालु 10 राख्नु पर्यो, 10 + 30 गर्दाखेरि के आयो 40 आयो। भनेपछि x भनेको त प्रेजेन्ट एज अफ गौरी अनि y भनेको प्रेजेन्ट एज अफ सन भन्दा गौरी 40 अनि सन चाहिँ 10 इयर्सका रहेछन् अहिले प्रेजेन्ट टाइममा भनेको बुझ्यो। अब यो क्वेसनले एउटा के कुरो सिकायो भन्दा प्रब्लम सल्भ गर्दै जाँदाखेरि x y यिनीहरूको भ्यालु नेगेटिभ पनि आउन सक्छ, तर एजेस कान्ट बी नेगेटिभ। त्यसो भएर पोजिटिभ ल मात्रै एक्सेप्ट गर्ने। अनि त्यसो भएर चाहिँ कन्क्लुजन इम्पोर्टेन्ट भन्ने कुरो यहाँ देखियो है। देयरफोर प्रेजेन्ट एज अफ गौरी है, गौरी इज 40 इयर्स, यो मदर भयो। अनि त्यस्तै प्रेजेन्ट एज अफ आवर सन इज 10 इयर्स। हो यसरी एउटा सिम्पल क्वेसन हेर्दाखेरि क्वेसन छोटो थियो यताउता, तर क्वाड्रेटिक इक्वेसन आउँदो रहेछ। अनि त्यसपछि नेगेटिभ भन्ने कुरा आउँदो रहेछ, नेगेटिभलाई चाहिँ इग्नोर गरिदिने, पोजिटिभलाई मात्र लिने यो कन्डिसनमा है। यसरी अब हामी अर्को क्वेसनमा जान्छौँ। त भाइ बहिनीहरू यही सेक्सनमा अब अर्को क्वेसनमा जाउँ। यो क्वेसन हेर्नुहोस् त, यो क्वेसनले के भन्छ, इन अ 2 डिजिट नम्बर भनेर कमा दियो भनेपछि अब यसले भनिसक्यो देयर इज अ नम्बर विच कन्टेन्स 2 डिजिट्स। अब हामीले पढिसकेका छौँ योभन्दा अगाडिको भिडियोमा, इफ अ नम्बर कन्टेन्स 2 डिजिट्स हाउ टु सपोज इट भन्ने कुरो बारेमा हामीले डिस्कसन गरिसकेका छौँ। अब हुनुहोस् त कस्तो किसिमको सिम्बलले चाहिँ 2 डिजिट नम्बरलाई चाहिँ रिप्रेजेन्ट गर्छ अरे भन्दा तपाईहरुले अब यो याद गर्नुपर्छ, 10x + y है, जसमा x इज इन
tens place and y is in ones place. यो कुरो त याद गर्नु पर्यो। यो चाहिँ फर्स्ट सेन्टेन्सको यो फर्स्ट पार्टले चाहिँ यो दियो हामीलाई चाहिँ गाइडलाइन है त, इन्स्ट्रक्सन। देयर इज अ नम्बर विच कन्टेन्स 2 डिजिट्स भनेपछि द नम्बर सुड बी 10x plus y अथवा 10y plus x अथवा 10a plus b। तपाईले जसरी पनि सपोज गर्न सक्नुहुन्छ, तर बुझ्नु पर्यो which digit at tens place and which one is in ones place। obviously के भन्छ भने हेर्नुस् त, कन्डिसन यहाँ दिएको छ, रेशियो अफ डिजिट एट टेन्स प्लेस एन्ड डिजिट एट युनिट प्लेस इज 3:1। अनि त्यसपछि यो फर्स्ट भयो। सेकेन्डमा के भन्छ, इफ 3 is added to 3 times of some of the digits then opposite number is formed, find the number भन्यो। अब हामी पछि यो क्वेसनलाई ब्रेक गरेर हरेक कन्डिसनको बारेमा राम्रोसँग चाहिँ होला। पहिला चाहिँ फर्स्ट स्टेप भनेको सपोज गर्ने हो। यसले के निकालो भन्छ हेर्नुस् त, फाइन्ड द नम्बर। नम्बरलाई सपोज गर्नुपर्छ, बट यो नम्बरको नेचर कस्तो छ, 2 डिजिट नम्बर। 2 डिजिट नम्बर भनेपछि यसरी सपोज गर्ने है त। लेट नम्बर 10x plus y यति मात्रै गर्दैन हुन्छ। त्यसपछि where x is in tens place and y is in ones place। यो बुझ्नु पर्ने कुरो हो। when we suppose the number as 10x plus y, x is in tens place and y is in ones place भन्ने कुरो यो चाहिँ बुझ्नुपर्छ। यहाँ लेख्नै पर्छ भन्ने कुरो पनि छैन, लेखेर राम्रो लेख्दाखेरि मिस्टेक हुँदैन, त्यति कुरो चाहिँ बुझ्नुपर्छ है त। अब यति भइसकेपछि अब हामी फर्स्ट कन्डिसनमा जान्छौँ। किन भन्दा दुईटा भेरिएबल भयो त्यहाँ हेर्नुस्, x and y भनेपछि हामीसित दुईटा इक्वेसन त चाहियो। दुईटा इक्वेसनको लागि अब यसले इन्फर्मेसन दियो, हामीले सपोज गर्यौँ। अनि त्यसपछि लास्टमा के दियो भन्दा फर्स्ट कन्डिसनमै के दियो भन्दा रेसियो भनेपछि एउटालाई अर्कोले डिभाइड गर्ने है त। अब के भन्छ, रेसियो अफ डिजिट एट टेन्स प्लेस। सुरुमा चाहिँ डिजिट एट टेन्स प्लेस भन्यो, अनि त्यसपछि डिजिट एट वन्स प्लेस भन्यो, युनिट्स प्लेस भन्यो है। युनिट्स भनेको वन्स भनेको हो। अब रेसियो बनाउँदाखेरि हामी कुनै पनि नम्बरको रेसियो गर्दाखेरि रेसियो त यस्तो फर्ममा हुन्छ, यो भयो रेसियो। यो रेसियोमा यो फर्स्ट कम्पोनेन्ट, यो सेकेन्ड कम्पोनेन्ट। अब हामीले यहाँ रेसियो बनाउनु पर्छ। फर्स्ट कम्पोनेन्ट के भयो, टेन्स प्लेसको डिजिट। सेकेन्ड कम्पोनेन्ट के भयो, वन्स प्लेसको डिजिट। अब यहाँ फर्स्ट कम्पोनेन्ट भनेको डिजिट एट टेन्स प्लेस। टेन्स प्लेस भनेको के छ, x छ है। अनि त्यसपछि यसलाई डिभाइडेड बाई गर्नु पर्यो केले, डिजिट एट युनिट्स प्लेस। यो भनेको रेसियो हो, यसरी पनि रेसियोलाई लेखिन्छ। अनि त्यसपछि हेर्नुस् त, इज भनेर 3:1 भन्दियो। दिस इज भनेपछि इक्वल लेख्नुपर्छ। अनि त्यसपछि यो इज इक्वल टु 3:1। 3:1 भनेको 3 is divided by 1 हो। यही रेसियो 3:1 लाई 3/1 पनि लेखिन्छ, त्यो कुरो भाइ बहिनीहरूलाई थाहा छ। अनि यसलाई अब क्रस मल्टिप्लाई गरिदिनुहोस् है। 1 times x भनेको x भइहाल्यो, अनि त्यसपछि 3 times y आउँछ 3y। हेर्नुहोस् त, सिम्पल फर्ममा एउटा इक्वेसन बन्यो। सपोज दिस इज फर्स्ट इक्वेसन है त। त्यसपछि अब हामी सेकेन्डमा जाउँ। अब सेकेन्ड कन्डिसन, अब सेकेन्ड केसमा के भन्छ हेर्नुहोस् है त। एकदमै क्वेसनलाई हामीले फलो गर्नुपर्छ। क्वेसनमा दिएको कन्डिसनलाई इफ 3 is added to भन्यो है, जे भन्छ त्यो गर्ने। 3 लाई एड गर्ने, केसँग एड गर्ने भन्ने कुरो, 3 times of sum of digits। मैले एक चाहिँ यहाँबाट यो इफ त अब लेखिरहनु पर्यो यसको सिम्बल। 3 is added to भनेपछि 3 लाई एड गर्ने, 3 प्लस अथवा +3 गर्ने। केसँग,
यो 2 पछि के छ हेर्नुस् त 3 टाइम्स अफ सम अफ डिजिट्स भनेपछि 3 टाइम्स भनेपछि टाइम्स गर्नु पर्यो अनि सम अफ डिजिट्स अब यहाँ चाहिँ ब्र्याकेट चाहियो। अब डिजिट्सहरु के हुन् त x एन्ड y सम अफ डिजिट्स भनेपछि x प्लस y लेख्नु पर्यो भनेपछि बुझियो। यहाँ हेर्नुस् त 3 इज एडेड टु यो 3 लाई केसँग एड गरियो 3 टाइम्स अफ सम अफ डिजिट्स भनेपछि 3 टाइम्स अफ सम अफ डिजिट्स सँग 3 लाई एड गर्ने। यो प्लस को केसमा एड को केसमा अगाडि पनि लेख्न सकिन्छ पछाडि पनि लेख्न सकिन्छ। अब टाइम्स भनेर यहाँ सिम्बल यसरी लेख्नै पर्छ भन्ने कुरो पनि छैन। अनि त्यसपछि के हुन्छ रे भनेर चाहिँ यहाँ रिजल्ट दिएको छ। यसरी एड गरिसकेपछिको कन्सिक्वेन्स रिजल्ट के छ त भन्दा देन द अपोजिट नम्बर इज फर्म। त्यसपछि अपोजिट नम्बर बन्छ रे। अपोजिट नम्बर भनेको द नम्बर फर्म बाइ रिभर्सिङ द डिजिट्स। अब हाम्रो ओरिजिनल नम्बर त यो हो हेर्नुस् त यो ओरिजिनल नम्बर। यही ओरिजिनल नम्बरमा अब अपोजिट नम्बर कसरी बनाउने भन्दा y लाई x को ठाउँमा राख्ने x लाई y को ठाउँमा राख्ने है त। त्यसो भएर अब हामी त इक्वेसन बनाउनु पर्छ अनि यहाँ कन्सिक्वेन्स भनेपछि रिजल्ट भनेपछि इक्वल लेख्नु पर्यो। अनि अपोजिट नम्बर भनेको के भयो 10y प्लस x है त। 10x प्लस y को अपोजिट नम्बर भनेको 10y प्लस x हो। बुझ्नुस् 45 को अपोजिट नम्बर भनेको 54। 12 को अपोजिट नम्बर भनेको के हो 21 है त। सेम डिजिट्स बट इन रिभर्स अर्डर भन्ने कुरो बुझ्यो है। अब यसलाई सिम्पल फर्ममा ट्रान्सपोज गरौँ यो मल्टिप्लाई गरौँ यो 3 लाई चाहिँ राइट साइडमा ट्रान्सपोज गरौँ यो x लाई गरे नि हुन्छ। अहिले 3 अनि यो 3x प्लस 3y इज इक्वल टु 10y प्लस x। अब हेर्नुस् त यहाँ x इज इक्वल टु 3y छ नि हामीले x को भ्यालु निकालेछ यसमा पनि x को भ्यालु निकालौँ। अब x जतिलाई लेफ्ट साइडमा x यो x अलरेडी लेफ्ट साइडमा छ त्यसो भएर साइन चेन्ज भएन। यो x लाई लेफ्ट साइडमा लैजानु पर्यो -x भयो इज इक्वल टु यहाँ 10y छ साइन चेन्ज भएन। अब यो दुईटालाई चाहिँ राइट साइडमा लैजानु पर्यो -3y -3 यसरी साइन चेन्ज भयो है। 2x इज इक्वल टु 10y - 3y भनेको 7y - 3 और अब यो x इज इक्वल टु के हुन्छ त 7y - 3/2 यो हो x को भ्यालु। अनि यसलाई हामी सेकेन्ड इक्वेसन भनेर यसरी मान्न सक्छौं। हेर्नुस् त फर्स्ट इक्वेसनमा x को भ्यालु यो हो सेकेन्ड इक्वेसनमा x को भ्यालु यो हो भनेपछि त्यो दुईटा भ्यालुलाई चाहिँ हामी अब के गर्न सक्छौं इक्वेट गर्न सक्छौं है। 3y इज इक्वल टु 7y - 3/2। अब यस्तो छ यता फ्र्याक्सन क्रस मल्टिप्लाई गर्नु पर्यो 2 ले ला मल्टिप्लाई गरिदिनु पर्छ 6y भयो इज इक्वल टु 7y - 3। अब यो त सिम्पल इक्वेसन आयो लिनियर इक्वेसन द भेरिएबल y। अब यसबाट y को भ्यालु निकाल्न सकिन्छ। हेर्नुस् त अब यो 6y - 7y इज इक्वल टु -3 अनि त्यसपछि के आउँछ 6y - 7y भनेको -y इज इक्वल टु -3 आयो माइनस गयो y इज इक्वल टु 3। यो माइनस र यो माइनस कट गरिदिनुस् y इज इक्वल टु के आयो 3 आयो। y को भ्यालु 3 आइसकेपछि अब हाम्रो काम भनेको त अझै बाँकी छ x को भ्यालु पनि निकाल्नु पर्छ। अब y को भ्यालुलाई राख्दिनुस् आइदर इन फर्स्ट इक्वेसन अर इन सेकेन्ड इक्वेसन। लेट्स पुट भ्यालु अफ y पुटिङ भ्यालु अफ y इन फर्स्ट है त। फर्स्टमै राख्दिनु सजिलो हुन्छ x इज इक्वल टु 3y। Our first equation is x is equal to 3y. Let's put the value 3 times y is 3. So 3 times 3 is 9. Value of x is 9. Value of x is 9. The value of y is 3. Our number is अब एक क्वेशन हेर्दिनुस् बिफोर राइटिङ कन्क्लुजन एकपल्ट क्वेशन हेर्नुपर्छ क्वेशनले के मागेको छ त्यो राम्रोसँग हेर्नुपर्छ नत्र फुल मार्क्स आउँदैन
इक्जामको कुरो गर्ने हो भने फुल मार्क्स आउँदैन, कन्क्लुजन लेख्नै पर्ने हुन्छ है। यदि गर्दाखेरि यदि यो 5 मार्क्सको क्वेसन रहेछ भने यहाँसम्म 4 मार्क्स आयो, अब कन्क्लुजन नलेखिकन 5 मार्क्स आउँदैन। यदि 4 मार्क्सको रहेछ भने 3 आयो है, त्यति कुरो बुझ्नुहोस्। देयरफोर द नम्बर, सुरुमा हामीले नम्बरबाटै सुरु गरेको थियो, सपोज गरेर है, 10x + 5 यो हो नि त नम्बर, यो हामीले सुरुमा सपोज गरेको जुन फाइन्ड आउट गर्नुपर्छ। अब यसमा भ्यालु राख्ने हो, 10 टाइम्स, यो टाइम्स छ, x को भ्यालु 9 + 3, 90 + 3 = 93। द नम्बर इज 93। त भाइ बहिनीहरू यस्तो टाइपको क्वेसनहरू खोजी प्र्याक्टिस गर्नु होला, कुनै पनि प्र्याक्टिस बुकमा छ है। त्यस्तो केही गाह्रो अप्ठ्यारोहरू छ भने तपाईँहरू हामीलाई चाहिँ कमेन्टमा पनि क्वेसनहरू दिन सक्नुहुन्छ। हाम्रो चाहिँ च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोस्। फ्रुटफुल हुन्छ हेर्नुहोस्, अल्छी नगर्नुहोस्, यसो खोजेर हेरिदिनु होला, काम लाग्छ क्वेसनहरू। धन्यवाद।